पत्रकारिताको झन्डै 12 वर्ष यात्रामा दर्शकवृन्द रिपोर्टिङका क्रममा मलाई दुखी पीडितका पीडाहरूले धेरै पटक रुवायो। अन्तर्वार्ताका दौरानमा धेरै पटक आँसु खसे। तर दर्शकवृन्द सिनेमाको कहानी भन्दा पनि बेजोड लाग्ने इन्डियन लाहुरे राहुल र स्मिताको वास्तविकताले मलाई अहिलेसम्मकै नमजा महसुस गराएको छ। म चाहन्थे घटनाक्रम जे होस् राहुल र स्मिता छुट्टिनु हुँदैन, तर पनि परिवार समाज र परिस्थितिले उनीहरूलाई बाध्य बनाएको छ। स्मिताको अन्तिम अन्तर्वार्तासँगै सधैँका लागि उनले नेपाल छाडेकी छन्। अन्तिम पटक राहुल र स्मितालाई मैले सँगै एउटै फ्रेममा ल्याउने प्रयास त गरेँ, तर सम्हालिन सकिएन। भिडियो पुरा हेर्नुहोला। तिमीले गरेको सानो मिस्टेकले अब मलाई पनि अलि नमजा मलाई हुन्छ नि, मलाई पनि एकदमै मनमा कता कता कस्तो कस्तो महसुस चाहिँ मलाई बढायो है। मैले तपाईँहरू दुईजनालाई यो मैले अन्तिम पटक फ्रेममा देखाउँदैछु एकैचोटि, सायद जिन्दगीको मोडमा तपाईँहरू अब कहिले पनि एक हुन सक्नुहुन्न होइन। 5 वर्ष भयो होइन दुईजनाको, 5 वर्षको बिचमा तपाईँहरूको धेरै सुखद पलहरू छन्, तपाईँहरूको धेरै खुसीका पलहरू छन् होइन। राहुलले भने हो मलाई कि त्यो दिनमा इन्टरभ्यूमा कि उसँग मेरो त्यस्तो नराम्रो कार्य पनि भएन भनेर होइन, मेरो कम्प्लेन केही पनि छैन भनेर राहुलले भने हो। आज तपाईँ दुवैजना रोही रोही छुट्टिनुपर्ने अवस्था छ। आज शनिबार हो, भोलि आइतबार तपाईँहरू चाहिँ कोर्टमा गएर डिभोर्समा एकअर्काले साइन गर्दै हुनुहुन्छ, सधैँभरिको लागि तपाईँहरू छुट्टिँदै हुनुहुन्छ होइन। यो जतिको पीडाको छ त चिन्ता अरू केही हुनसक्छ, म राहुलसँग थोरै आउन चाहन्छु सुरुमै, के भन्न चाहन्छ हामीलाई? म त अब के भन्ने, अब ठिकै छ, अब यसरी भेट्न सफल भयो त्योबाट सुरु गर्नु। तपाईँहरूले गर्दाखेरि उसको जिन्दगी पनि बाँच्यो, नयाँ जिन्दगी आयो उसलाई पनि है, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि के छ भन्दाखेरि अब हामीलाई पनि त्यसो खास हामीलाई पनि अहिले टेन्सन भएन, किनकि उसलाई भेट्यो है, सही सलामत घरमा लिएर आयो हामीले। अब जे हुनु चाहिँ अब दुइटाको भइहाल्छ, दुइटाको कुरा अब जे हुनु चाहिँ हाम्रो दुइटाको भइहाल्यो। अनि म यही भन्छु कि अब ऊ पनि अगाडिको जिन्दगीमा ऊ पनि सही सलामत अगाडि रहोस्, आफ्नो जिन्दगी राम्रो होस्, हाँसी खुसी होस्। मैले उसलाई पहिल्यै भने चाहिँ यस्तो मोबाइलहरूतिर ध्यान नदियो धेरै, आफ्नो जो बच्चा छ परिवार छ उसलाई ध्यान दियो भन्छ, तर उसले हाम्रो कुरालाई इग्नोर गरेर ऊ जो आफ्नो हुन्छ अब उमेरमा सानै छ होइन, अनि त्यस्तो अवस्थामा अब ऊ खेल्ने मोबाइल खेल्यो, अब त्यही जमाना अहिले मोबाइलकै जमाना छ सबै, अब मोबाइलमा टेक्नोलोजीको उयो जमाना छ, अब त्यस्तोमा भेट भएर अब ट्विटर कुरा गऱ्यो, मलाई त थाहा थिएन 8 महिना भयो भन्छ कुरा गरेको। अनि 8 महिनामा त पहिला त म जम्मूमै थिएँ, अब यहाँ जम्मूबाटै स्टार्टिङ भएको रहेछ बोल्नलाई, म फेरि यसो त मोबाइल चेक गर्दैन कहिले पनि, कसको फोन आयो के आयो त्यो पनि म भन्दैन है। तर त्यसले चाहिँ के गरेछ, अब त्यो केटाले चाहिँ के गर्नु खोजेको रहेछ भनेपछि चाहिँ अब हाम्रो एउटा उयसमा पुलिसको जानकारी अनुसारले पुलिसले भनेको अनुसारले अब म जाने बेलामा उसको बोली कस्तो थियो, जब उसलाई त्यो दुइटा सँगै बसेको थियो, अनि हाम्रो मामा म मम्मी दुइटा दाइ छ हामीहरू गएको थियौँ, अनि होटेलको उयोहरू पनि ओनरहरू पनि थियो, उसले पहिला बोलायो हामीलाई झट्टै भेट्नु दिएन भाग्छ भनेर, अनि दुइटालाई माथि बोलायो,
अनि माथि बोलाएर अनि तिमारसँग कोही भेट्न आछ भन्दाखेरि चाहिँ अनि हामी गएको अनि हामी जाने बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ कहिले जिन्दगीमा यसरी बोलेको थिइनँ कि यो हामीसँग कहिले जिन्दगीमा त्यसरी झर्केर अब डा आउने बित्तिकै हामीलाई भने सिधै भन्यो जुरुक उयो आफै आफ्नै तालमा भन्यो तिमीहरू भारतमा आएको भारत लिएर आएको भन्न थाल्यो हामीले त त्यस्तो नराम्रो त केही भनेको थिएन नि त अनि हामीले त्यहाँ गर्दाखेरि अब उसले अब नसाको तालमा बोलेको हो कि अब केसको तालमा बोलेको अब रिसाएर बोलेको कि नसाको तालमा त अब मान्छेले जे पनि बोल्छ जे पनि नै बोलिदिइहाल्छ अनि हामी आएको अनि यसले हामीलाई भन्यो तिमीहरूको पैसा कति लागेको छ त्यो हामी पनि तिरिदिन्छु भने क्या मैले सोधेँ पहिला मोबाइल कहाँ छ कानमा सुन देखेन मैले कहाँ छ भन्दाखेरि त हामीले बेचेर खाइदियो भने त्यसो बेचेर खायो ठिक छ मैले त्यो मैले दे पनि भनेको छैन होइन दे पनि भनेको छुइनँ उसलाई मैले त्यसरी दोष पनि लगाएको छुइनँ कि त्यो यसरी नै गएको भनेर मैले पहिला पनि भिडियोमा पनि भनेको थिएँ कि मलाई यति विश्वास थियो कि यसले मेरो भरोसा जित्छ भनेर अब भरोसा त दिएन अब त्यहाँबाट नरु नरु तिमी त लाग्यो नि नरु नरु भाइ नरु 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 मन दर प्रभु त फौजी मान्छे यति राम्रो कमजोर पनि नहोला अनि अब भेटेँ दुइटा अनि यसो हेर्दाखेरि पनि माया लाग्यो अब सँगै बसेको बुढी जस्तो झाइ झगडा भए पनि हामी सँगै बस्यौँ जस्तो उसले पनि मलाई भन्थ्यो जे पनि भन्थ्यो मैले पनि जे पनि भन्थेँ तर मैले त्यति बेला हेर्दाखेरि मेरो मनमा एउटा यो भयो कि यस्तो टाइपले राखेको थियो यसलाई त्यस्तो जिन्दगी मैले यसलाई कहिले पनि राखेको थिइनँ अब हुन्छ नि रिस त उठेको थियो मलाई पिठो पनि मन लागेको थियो अब के गर्ने अब उसले मलाई नसोचिकन अरूसँग गएपछि त मेरो पनि यति हक हुन्छ नि त अब पुलिसलाई रिपोर्ट गरिसकेपछि हामी पनि घर परिवार गएर पिट्दिउँला के गरिदिउँला अचानक काहीँ लागेर फेरि मरिहाल्यो भने हामीलाई अब बताउँछ अब ऊ गएको अब उसले अब हाम्रो कुरा सुन्दैन अनि पछि हामीले बिस्तारै त्यहाँ कुरा गर्दै गयो लगभग दुई ढाई घन्टा भयो कुरा त्यहाँ अनि पछि साहुले भन्यो हामी त खास त उसलाई लिन आएको हामीले त उसलाई लिएर जान्छु भनेर गएको के भयो भन्दाखेरि यिनीहरूले उहाँ मतलब बसेर अब बियरहरू खा रहेछ त्यो केटाले खानाहरूको रुमको रेन्टको पैसाहरू अनि 158,000 पुगेर रहेछ अब 158,000 चाहिँ अब 50,000 कि कति तिर्यो भने त्यो केटाले वास्तवमा तिरेछ उसको मोबाइलको बेचेर मोबाइल अनि कानमा लगाएको सुनहरू बेचेको रहेछ अनि बेचेपछि अनि हामीलाई त अब मलाई त त्यो सुनसँग उयोसँग मतलब उसँग थियो नि अनि उसलाई लिएर आयौँ त्यहाँदेखि उयोहरू जान मानेन एउटाले भन्छ यो यहाँ बस्छ एउटाले उयो गर्छ भने त्यहाँबाट हामीले पुलिस अब हामीले बोलाएको होइन पुलिस होटेलवालाले बोलाएको हाम्रो पैसा तिर्नुपर्छ त्यत्रो खाएको पैसा त हामी पनि तिर्नु सकिन्छ हामी पनि डाइरेक्ट यति लाग्छ भनेर हामी लिएर गएको थिएन पैसा जति हामीलाई अड्काल थियो त्यति हामीले लिएर गएको थियौँ तर 60,000 लिएर गएको थियौँ अनि त्यसको पछि अब पुलिस आयो अब पुलिसले त दुइटालाई हाल्नुपर्छ जेलमा भन्यो दुइटालाई जेलमा हाल्नुपर्छ भन्ने बित्तिकै त अब यो अलिकति उयो भयो कि नर्भस भयो अनि मैले उसले ढाँटेछ कि भनेर पनि उसको रुम पनि चेक गरेँ मैले पहिला रुम चेक गर्न पनि दिएको थिइनँ उसले नै दिएको थिइनँ अनि पछि पुलिसले भन्दाखेरि पाउँछ भन्दाखेरि चाहिँ हामीले रुम चेक गर्न गएको अनि रुम चेक गर्दाखेरि चाहिँ अब त्यो भित्रकै त्यो अब एउटा बन्द भएको कोठामा चाहिँ सिगरेटको गन्ध हुन्छ नि त्यसो क्या पुरा सिगरेट अनि त्यसको पछि पुरा लाथालिङ्गै थियो कि सामानहरू अब हामीले पनि त्यो छुनु दिएन हामीलाई उहाँलाई देखाऊ भनेर देखाएको थियो लान चाहिँ उसले केही पनि लिएर गएको छैन घरबाट लगेको भने त्यो सुन र मोबाइल हो अनि केटाले चाहिँ भने हाम्रो कोही पनि छैन मेरो कोही पनि छैन भने सुरुमा अनि एक रात त्यहाँ बस्यो भने भोलिपल्ट गएँ बिहान गएँ है आफूलाई पनि भेट्नु मन लाग्छ भएन त्यहाँदेखि मैले सोधेको थिएँ
मैले खास त बेलका पनि तपाईलाई भेट्न मन लाग्यो अ बेल बेलकामा पनि म थानामा गएर म जान्छु भनेको थिए मेरो एउटा पर्सनल काम थियो म जान्छु भने खास ज्याकेटहरु केही थिएन के अलि पातलो ज्याकेट लगाएको थियो जाडो हुन्छ भनेर मैले मेरो लगाएको ज्याकेट दिन्छु अनि म त होटलमा बसिरहेछ आफूलाई त भइहाल्छ भनेर त्यो दिन जाँदाखेरि चाहिँ फेरि मानेन पुलिसहरूले कि भोलि बिहान दिनु भने मैले रिक्वेस्ट पनि गरेको थिएँ कि म ज्याकेट गएर ज्याकेट दिइदिन्छु त्यति दिएर आउँछु भने मैले अनि त्यसको पछि कुरा गर्दा गर्दै अनि बिहान अब बिहान पाखा भयो हिँड्दालाई 9 बजे करिब 9:30 बजे करिब 9:30 बजे करिब निकाल्यो अनि निकालेर अनि हाम्रो एउटा गुरु यसै ग्रुप बसेर बातचित भयो बातचित हुँदाखेरि चाहिँ अब लेडिज पुलिसहरू पनि थिए त्यहाँ है अब फेरि यो यसको के काम उयो छ भन्दाखेरि अलिकति दिमाग धेरै जोर पऱ्यो भने दिमागमा फेरि यसको यस्तो सुतेको सुतेको हुन्छ कि ढलेपछि 9-10 घन्टासम्म 4-5 घन्टासम्म जबसम्म उसको मनको शक्तिले उयो हुन्न तबसम्म चाहिँ सुतेको सुतेको हुन्छ अनि त्यसको पछि आयो बातचित गरेर उसले पनि डिभोर्स दिन्छु भन्यो र ठिक छ अनि त्यहाँदेखि केटाको इन्क्वायरी गऱ्यो कि हामीले अब केटी पक्षबाट कोही पनि आउँदैन भने हामी आउन सक्दैनौँ भने ठिक छ आउँदैन भने अब केटा पक्षलाई त जिम्मेवारी दिनु पऱ्यो नि त अब ऊ यति लाठी छ अब ठिक छ मसँग त उसलाई थाहा छ मसँग त अब ऊ बस्दैन भनेर है अब उसले त्यो केटालाई धरि छोड्नु खोजिरहेछ होइन म जान्छु यो केटालाई छोड्दै भने त्यो छोडेपछि त्यसले त अर्को पनि जिन्दगी बर्बाद गरिदिन्छ अनि पछि उसलाई बाहिर राखेर अनि त्यो केटालाई भित्र राखेर अनि पुलिसले अलिकति आफ्नो जो तरिकाले सोध्यो पछि बल्ल त्यसले कुरा गर्यो क्या कि मेरो यसो यसो छ बुढी छ के अरे बाबा छ भन्यो पहिला अनि त्यहाँ चाहिँ फेरि अर्को पुलिस आयो त्यसले पनि पुरा जोर गरिदियो त्यति बेला चाहिँ भन्दाखेरि चाहिँ त्यति बेला ऊ पनि त्यहीँ थियो पछि भन्दाखेरि चाहिँ मेरो दुइटा बुढी दुइटा नानी छ एउटा बुढी छ भन्यो त्यसले अनि त्यति बेला उसलाई त्यति बेला थाहा भएको अनि त्यहाँबाट त्यसो गर्दा गर्दा त फेरि त्यसले अर्को कुरा कसो कसो कुरा गर्न थाल्यो क्या हुनु त्यसको काठमाडौँमा पनि छ अरे साथीहरू पुरा भनेपछि यसलाई पोर्तुगल होइन होइन पोर्तुगल भन्ने ठाउँमा लान्छु भने अब यसको भि यहाँको आइडी नै छैन त अब नेपालको पनि छैन यसको इन्डियाको पनि आइडी चाहिँ भनेको भने एउटा आधार कार्ड छ त्यसको भरमा उसलाई पासपोर्ट बनाएर त लिएर जान सक्दैन भन्ने कारण त यसलाई त त्यो बेच्नको लागि हो अब यसो यसो ठाउँ भनेर लाने त्यही त अब केटीकेटीको ग्रुप बनाउने या यो ग्रुपमा राख्ने अनि पठाउने त्यही चक्कर थियो होला त उसको अनि त्यो चक्करबाट चाहिँ ऊ अहिले बाँचेछ अहिले त्यसरी ल्याइदिएँ मैले यहाँ अब त मेरो मनमा त के छ भन्दाखेरि ऊ पनि खुसी होस् नानी पनि खुसी छ म पनि खुसी हुन्छु होइन अब हामीले भनेर केही फाइदा पनि छैन हेर्नुहोस् दुनियाँले सारा संसारले देखिसकेको छ अब बाटोतिर हिँड्यो भने यो भाइको यस्तो यस्तो भएको थियो हरूले हर मान्छेले भन्छ मलाई अब म यति भन्छु ठिक छ तिम्रो जिन्दगी आउने जिन्दगीमा तिमी बिहा गर नगर है त्यो म केही भन्नु पनि सक्दिनँ म पनि गर्छु या गर्दिनँ त्यो मलाई पनि थाहा छ है तिमीलाई पनि त्यो पनि थाहा छ तिमी आऊ नानीलाई हेर म पल्टनमा भएको बेलामा आऊ हेर मैले मना गर्दैन आऊ हेर जाऊ बस्नु मन लाग्यो 2-3 दिन बस 3-4 दिन बस जाऊ त्यहाँदेखि अरू धेरै म केही गर्नु पनि सक्दिनँ है अब म यही भन्छु तपाईँको श्रीमती नभए पनि हजुर डिभोर्सपछि तपाईँको श्रीमती भने तपाईँको बच्चाको आमा त भन्ने फेरि आमा त त्यही ना मैले त्यही बच्चाको लागि मैले भविष्यको लागि भोलि पर्सि बच्चाले नभन्नुहोस् कि मेरो आमालाई तपाईँले यसो गरेर नानीको जति दिमाग छिपिँदै गएपछि त कुरा हुन्छ अब नानीले भन्यो लो बाबा मलाई त मेरो आमालाई त तपाईँले त यसरी घरदेखि निकालेर यसो गरेर पठाइदियो भने त मलाई पनि नमजा लाग्छ नि ठिक छ अब उसले जति सक्दो हामी प्रयास गर्छौँ त्यसो यस्तो हामी दुइटा बिच थियो भनेर नहोस् भनेर चाहिँ मैले चाहिँ प्रयास गर्दैछु कि अब गर्नु पनि पर्छ अब जिन्दगी भविष्य जिन्दगी उसको पनि भविष्य राम्रो होस् के ठेकान म लाउरे हो भनेर भने मभन्दा राम्रो राम्रो केटा पनि पाउनु सक्छ उसले मभन्दा कमाएर खेलाउने पनि पाउनु सक्छ है अनि के भन्छ अब उसलाई पनि माया त लाग्छ नि नानीको आफ्नै नानी हो आफ्नै खुन हो उसलाई पनि लाग्छ र मैले देखिरहेको छु तपाईँहरू दुवैजनाको आँखामा आँसु आइरहेको छ उतापट्टि म भन्न चाहन्छु एकछिन त माथि तपाईँलाई किन रुन मन लाग्यो बहिनी किन रुन मन लाग्यो बहिनी यतिकै अब भोलि डिभोर्स हुन्छ त्यसपछि बेतुल्दैन भनेर
तपाईले श्रीमानको माया त छ नि अहिले राहुलको माया छ छैन छ राहुल कस्तो मान्छे हो खासमा तपाईले त लामो समय 5 वर्षसम्म तपाईले संगत गर्नुभयो राहुलसँग हैन माथि उठ्नु न माथि हेर्नु त मलाई हेर्नु त होइन कस्तो मान्छे हो राहुल भाइ राम्रो छ जीवनी पनि मान्छ हैन मैले भनेको चीज सबै कुरो पुगाएर दिएको थियो मलाई अहिलेसम्म केही कुरो म कमी पनि छैन मैले एकचोटि मागेको चिज मेरो मतलब एकचोटि मागेपछि दोबारा भन्नु पर्थेन सबै कुरो ल्याइदिन्थ्यो मलाई अनि अरूको लागि पनि एकदमै राम्रो छ होइन अरूले केही अलिकति हेल्प माग्यो भने पनि उसको तर्फबाट कहिले पनि नै हुँदैन उसले सकोस् नसकोस् हेल्प गर्छ राम्रो छ अलिकति रिसा छ त्यति मात्रै हो है लाउडे हो रिस हुन्छ रिसा छ बाँकी त अब सबै अब एकदमै राम्रो छ बोलीचाली सबैसँग राम्रो छ अनि अब अरूले केही चिजमा मद्दत माग्यो भने पनि कहिले पनि आफ्नो तर्फबाट नै भन्दैन जहाँ पनि ल हिँड जाउँ भन्ने खाले हो है अनि नानीलाई पनि धेरै माया गर्छ भनेको कुराहरू सबै पुगाइदिइरहेको छ हामीले अहिलेसम्म त्यस्तो भुकमारी गरेर राखेको छैन खानु नदिने लाउनु नदिने त्यस्तो छैन राम्रो छ तपाईँ मिस गर्नुहुन्छ नि राहुललाई गएपछि स्मिताको चाहिँ कस्तो बानी हो उसको पनि ठिकै हो है अलिकति के छ भन्दाखेरि मान्छे बिचमा बसेपछि एउटा बोलीचाली पनि राम्रो हुनुपर्छ है त्यस्तो मैले त्यस्तो भन्न खोजेको होइन कि उसको बोली राम्रो छैन अलिकति कुरा गर्दाखेरि उसले अलिक भन्छ नि हामीले अब जस्तो मैले यो गरेँ है भनेपछि उसले नबुझ्ने कि भनिराख्नुपर्ने होइन घरको कामहरू त उसलाई बताउनु पर्दैन है हामी म छुट्टी आउँदा पनि आमा छुट्टी आउँदा पनि बहिनी पनि घरमा छ हामी उठेर हामी लगभग घरमा त धेरै काम हुन्न भयो भने अहिले नानी भएर बिहान उठेर उसले 9:30 बजे त उसको काम खतम भएर नि पसिएको हुन्छ कि खानासाना सबै बनाएर अब हामी पनि म पनि यसो छ मैले पनि टाइममा हाम्रो यता नेपालको टाइम र इन्डियाको टाइम मिल्दैन हामी अब 12-1 बजे खान्छौँ जति बेला भन्यो भने रातिको 1 बजे भनोस् 2 बजे भनोस् भोक लाग्यो भने दिउँसो भनोस् एकचोटि भनेपछि उसले त्यो काम चाहिँ गर्थ्यो है तर अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ अब उसको मनै के भएर गयो कि अहिले मैले पनि बुझ्न सकेको थिएन कि उसको कर्म यस्तो रहेछ जस्तो लाग्छ तपाईँलाई अब कर्मै अब भाग्य यस्तो रहेछ जस्तो लाग्छ भाग्य यस्तो होला जस्तो लाग्यो मलाई पनि त्यही हो अब जस्तो अब जस्तो आफ्नो समयमा चलिरहेको त्यो समयमा चल्नुपर्छ मैले उसलाई बताएको पनि हो पहिला पनि यो समाज आफन्त यताउता सबै कुरा ड्याम केयर गरेर फेरि पनि स्मिता राहुल एक गर्न सक्ने अवस्था हुन्छ भन्नु अब त्यो राहुलसँग सोध्यो मैले त्यो ठिक छ